नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको उपदेश सङ्ग्रह त्रिपिटकको पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायमध्ये चौथो निकाय अंगुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 70औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, गएको एपिसोडमा यो अंगुत्तर निकायको 11वटा निपातमध्ये पहिलो निपात जसलाई एकक निपात भनियो र त्यसमा पनि 20वटा वर्गहरूमा छुट्याइएको छ र त्यसमध्ये 18औं वर्ग जसलाई अपर अक्षरा संघाट वग्गो भनेर भनिएको थियो, त्यो विषयमा हामीले कुराकानी थालेका थियौँ। र त्यो अपर अक्षरा संघाट वग्गो भनेको अर्को पनि चुटकी बजाउने वर्ग भनेर भनिएको छ र त्यो चुटकी बजाउने सम्बन्धमा त्यही एकक निपातको 6औं वर्गमा पनि गइसकेको कुरा मैले गएको एपिसोडमा अलिकति यहाँहरूलाई पृष्ठभूमि बताइदिएँ र यही 18औं वर्गको पनि केही पृष्ठभूमिको कुरा मैले यहाँहरूलाई गएको एपिसोडमा निवेदन गरेँ र यो एकचोटि चुटकी बजाउन्जेलसम्ममा पनि यदि कसैले मैत्री चित्तलाई शुद्ध रूपमा चाहिँ राख्न सक्यो, फैलाउन सक्यो भने उसलाई ध्यानी भनिन्छ, उसलाई बुद्धको आज्ञा पालन गर्ने भनिन्छ र यो राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ र जसले लामो समयसम्म त्यो मैत्री भावना गर्यो भने त उसलाई भन्ने नै के हो भनेर यसरी भन्नुभएको कुरालाई मैले अलिकति गएको एपिसोडमा यहाँलाई बताउने प्रयास गरेँ र 18औं वर्ग जसमा 181वटा सूत्रहरू छन्, त्यसमध्ये पहिलोदेखि चौथोसम्मको कुरा पनि मैले यहाँहरूलाई निवेदन गरिसकेँ र त्यसमा भनिएको थियो जो व्यक्तिले चुटकी बजाउन्जेल समयमा प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यानको अभ्यास गर्छ उसलाई ध्यानी भनिन्छ, बुद्धको शिक्षालाई पालन गरेको भनिन्छ र राष्ट्रपिण्डलाई सित्तै नखाएको भनिन्छ र लामो समयसम्म त्यो अभ्यास गर्नेलाई त के भन्ने हो भनेर बुद्धले भन्नुभएको कुरालाई मैले यहाँहरूसँग समक्ष राखेँ र त्यही क्रममा त्यो प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान के हुन्, त्यो ध्यान कसरी गरिन्छ, त्यो ध्यान कुन समूह अन्तर्गत पर्छ र त्यही सिलसिलामा विभिन्न प्रकारका लोकहरूको बारेमा पनि र ध्यानकै छोटो परिचयको रूपमा पनि मैले यहाँहरूलाई निवेदन गरिसकेँ। तसर्थ अब त्योभन्दा अगाडिका सूत्रहरूमा के छन् भन्नेतिर म यहाँ जान प्रयास गर्दैछु र त्यो जानुभन्दा अगाडि आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई एउटा सानो जानकारी अर्को पनि के दिन चाहन्छु भने जस्तो चुटकी बजाएको समयमा मैत्री चित्तको यहाँ अस्ति कुरा आयो, अहिले चाहिँ चतुर्ब्रह्म विहारको कुरा आउँदैछ र यसरी गर्दै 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 यो पुरा सूत्रमा चाहिँ मैले अस्ति पनि निवेदन गरेँ, यो त्रिपिटकका धेरै कुराहरू यसमा हामीले पाउँछौँ र यो चुटकी बजाउन्जेल समयसम्म जसले यो सप्ततिंश बोधि पक्षीय धर्म भनेर चाहिँ भनिएको छ, जसमा यो बोधि पक्षीय बुद्धत्व ज्ञान प्राप्त गर्नुको लागि चाहिने 37वटा धर्महरूको बारेमा बुद्धले बताउनु भएको छ। त्यसलाई बोधिपक्षीय अथवा पालीमा बोधिपक्षीय धर्म भनेर भनिन्छ, अङ्ग्रेजीमा 37 फ्याक्टर्स अफ इन्लाइटेनमेन्ट जसलाई भनियो र यो सबै कुराको यहाँ चाहिँ यो सूत्रमा यो वर्गमा चाहिँ हामी पाउँछौँ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, मैत्री चित्तको त कुरा गयो, अब आउँदैछ सूत्र 5 देखि 8औंसम्म 4वटा अप्रमान्य भनिएको छ। अप्रमान्य नै असीमित। हुन त मैत्रीको कुरा त गइसक्यो, तर यसमा अलिकति फरक गरेर के आइरहेको छ भनेदेखि मैत्री चित्त विमुक्ति, त्यसै गरेर करुणा चित्त विमुक्ति, मुदिता चित्त विमुक्ति
र उपेक्षा चित्त विमुक्ति भनेर यो चित्त विमुक्तिको सँग जोडेर यो चतुर्ब्रह्म विहार मैत्री करुणा मुदिता उपेक्षा र यो चतुर्ब्रह्म विहारको पनि मैले यहाँहरूसँग पहिले नै यो परिचय गराएको थिएँ। यो ब्रह्म विहार भनेर किन भनियो त भन्दाखेरि ब्रह्म माने उच्च स्तरको उत्तम श्रेष्ठ, विहार माने बस्ने, उच्च स्तरमा बस्ने, उच्च स्तरको रूपमा र उच्च श्रेष्ठ बसाइलाई चाहिँ ब्रह्म विहार भनिएको छ। र यसरी ब्रह्म विहार गरेर बस्नेलाई ब्रह्मा पनि भनियो। त्यो ब्रह्माको चारवटा मुख छ भनेर चाहिँ त्यसको प्रतीकात्मक रूपमा चाहिँ मूर्ति बनाइयो अथवा वर्णन गरियो। वास्तवमा त्यो चारवटा मुखको प्रतीकात्मक रूप चाहिँ के त भन्दाखेरि यही चारवटा मैत्री करुणा मुदिता उपेक्षा। उनीसँग यी चारवटा उच्च स्तरका गुण हुने भएको कारणले उनलाई ब्रह्मा भनियो। र त्यो ब्राह्मिक गुण यो प्रत्येक छोराछोरीका आमाबाबुसँग, छोराछोरीप्रति आमाबाबुको मनमा हुने यो चारवटा गुणले गर्दाखेरि आमाबाबालाई पनि ब्रह्मा भनेर भनिएको, यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरिसकेँ। अहिले एकचोटि फेरि दोहोऱ्याएँ। यसरी छोराछोरीप्रति आमाबाबुको असीम करुणा हुन्छ, असीम मैत्री हुन्छ, असीम मुदिता हुन्छ, असीम उपेक्षा हुन्छ। यसरी असीम किसिमबाट यो चारवटा ब्रह्म विहार हुने भएकोले उहाँहरूलाई ब्रह्माको दर्जा दिएको छ। र यसरी असीमित रूपमा चाहिँ हुने भएको कारणले यसलाई अप्रमाण्य, सिमाना नै नभएको असीमितको रूपमा चाहिँ दर्शाइएको छ। आदरणीय दर्शक महानुभावहरू, मैत्रीको कुरा त अस्ति गरेँ, त्यसै गरेर चारवटा ध्यानको पनि कुरा मैले यहाँहरूसँग राखेँ। अहिले आउँदैछ यी मैत्री चित्त विमुक्ति। अब यो मैत्री चित्त विमुक्ति भनेको के हो छोटकरीमा बुझौँ। यहाँ यो मैत्री र चित्त विमुक्ति, अझ मैत्री चित्त विमुक्ति यसरी पनि बुझ्न सकिन्छ। भन्नुको अर्थ यो मैत्रीको कारणले अथवा मैत्री चित्त गरेर त्यसैमा उसले चाहिँ अभ्यास गर्दै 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 यस्तो अवस्था पुग्छ कि ऊ विमुक्त मोक्ष अवस्थामा पुग्छ। यसरी मैत्री चित्तको कारणले विमुक्त हुने त्यो जुन स्थिति छ, अवस्था छ, त्यसलाई मैत्री चित्त विमुक्ति। त्यसै गरेर करुणाको कारणले, करुणा भन्नाले अर्काको दुःख देख्न नसक्नु, त्यसप्रति दया माया जाग्नु, उसलाई केही सहयोग गर्नु भनेको करुणा। अरूलाई दुःख हुन्छ, आफूलाई जस्तो दुःख मन पर्दैन अरूलाई पनि दुःख मन पर्दैन, उसलाई दुःख हुन्छ भनेर चिन्ता लिनु मैत्री भयो। र कोही दुखी दरिद्र देखेर उसप्रति हामीले दया माया गर्नु करुणा भयो। त्यसै गरेर कोही कसैको चाहिँ उन्नति प्रगति भयो, कसैलाई फाइदा भयो, कसैको राम्रो भयो भने त्यो देखेर आफू खुसी हुनु, आफू पनि प्रसन्न हुनुलाई मुदिता भनिन्छ। र कुनै पनि अवस्थामा दुःख होस् सुख होस्, रमाइलो होस् नरमाइलो होस्, फाइदा होस् बेफाइदा होस्, कसैले प्रशंसा गरोस् कसैले विरोध गरोस्, त्यसमा चाहिँ चित्तलाई असन्तुलित नबनाइकन सन्तुलित रूपमा बस्ने अवस्थालाई उपेक्षा। दर्शक महानुभावहरू, यो 2500 वर्ष अगाडिको यो शब्दको प्रचलन, यसलाई उपेक्षा भनेर पालीमा भनिन्छ, संस्कृतमा उपेक्षा भनियो। तर अहिले आएर यो उपेक्षा शब्द चाहिँ एउटा नकारात्मक अर्थमा चाहिँ अहिले बुझिन्छ। भने कसैलाई बेवास्ता गर्नु, कसैलाई हेप्नु, कसैलाई तिरस्कार गर्नुलाई उपेक्षा गरिनु भनेर चाहिँ अहिले बुझिन्छ। तर आजभन्दा 2500 वर्ष अगाडिको भाषामा यो उपेक्षा भनेको तटस्थ बस्ने, समता रूपमा बस्ने, कुनै पक्ष विपक्ष नलिने। अघि भने सुख होस् दुःख होस्, आम्दानी होस् घाटा होस्, कसैले प्रशंसा गरोस् अथवा निन्दा गरोस्, कुनैमा पनि मन असन्तुलित नभइकन सन्तुलित भएर चाहिँ समतामा बस्न सक्यो भने त्यसलाई उपेक्षा भनिन्छ। र यसरी उपेक्षा चित्तलाई
अभ्यास गर्दै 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 यदि उसको चित्त चाहिँ निर्मल हुन्छ भने त्यो उपेक्षा चित्तको कारणले ऊ विमुक्तिमा पुग्यो। यसरी मैत्री चित्त, करुणा चित्त, मुदिता चित्त, उपेक्षा चित्त, यी चारवटा चित्तको कारणले विमुक्ति चाहिँ जुन प्राप्त गर्ने हो त्यसैलाई यो चारवटा अप्रमाण्य भनेर भनियो। र अब बुद्धले के भन्नुभयो त, कुनै पनि व्यक्तिले एक चुट्की बजाउने समयसम्ममा यदि यी चारवटा कुराहरूलाई अभ्यास गर्यो भने, उसको मनमा लियो भने, शुद्धसँग उसले चाहिँ अभ्यास गर्यो भने के हुन्छ, उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाए अनुसार उसले चाहिँ गरेको ठहरिन्छ र उसले राष्ट्रपिण्ड सित्तै खाएको ठहरिन्न। दर्शक महानुभावहरू, यो राष्ट्रपिण्डको शब्द मैले गएको एपिसोडमा पनि यसलाई धेरै चर्चा गर्ने मैले प्रयास गरेको थिएँ। बडो महत्त्वपूर्ण छ यो राष्ट्रपिण्ड। राष्ट्रले कुनै पनि नागरिकलाई उसको आधारभूत आवश्यकताको लागि जुन लगानी गर्ने हो, जुन सुविधा दिने हो, त्यसको उपभोग त सबैले गर्छन्, तर त्यो उपभोग गरे बापत उसले पनि राष्ट्रको लागि, राज्यको लागि केही उसको पनि दायित्व छ, कर्तव्य छ, त्यो निर्वाह गर्नुपर्छ। र एक चुट्की मात्रै यस्तो चाहिँ शुद्ध मनले ध्यान गर्दाखेरि उसले आफ्नो कर्तव्यलाई चाहिँ पुरा गरेको ठहरिन्छ। हेर्नुहोस् है, कति महत्त्वपूर्ण कुरा छ। र यदि कसैले त्यो अभ्यास चाहिँ लामो समयसम्म गरेको छ भने त उसलाई भन्ने नै के छ रे, के कुरा भयो र भनेर चाहिँ उहाँले भन्नुभयो। ल, यसरी चारवटा अप्रमाण्यलाई पनि यसरी राम्रोसँग ध्यान गर्न सकिन्छ। त्यसबाट आफू पनि विमुक्ति त हुने नै भयो, तर उसले राष्ट्रलाई पनि केही योगदान गरेको ठहरियो। किन? यसमा पनि प्रश्न उठ्न सक्छ। किन भन्दाखेरि कमसेकम त्यो समयसम्ममा उसले आफ्नो जीवनलाई पनि सार्थक बनायो र उसले राष्ट्रको लागि पनि कुनै विप्लवका कामहरू गरेनन्, कुनै विरोधका कामहरू गरेनन्, कुनै प्रकारका शिकायतका कामहरू गरेनन्। भन्नुको अर्थ राष्ट्रले उसलाई जुन दिएको जुन सुविधा हो त्यसलाई चाहिँ सही रूपमा चाहिँ उपयोग गरेको ठहरिन्छ भनेर चाहिँ भनिएको हामी पाउँछौँ। दर्शक महानुभावहरू, अब यो चुट्की बजाउने समय र यो विभिन्न प्रकारका ध्यानको, होइन, मैत्रीको आदिको मैले चाहिँ पृष्ठभूमि पहिले नै यहाँहरूलाई निवेदन गरिसकेको कारणले म अब यो सूत्रलाई अलि अगाडि बढाउन चाहन्छु। र मलाई लाग्छ सबैको धेरै वर्णन गर्नुपर्ने अवस्था नहोला। अब सूत्र 9 नम्बर 9 देखि 12 सम्म चारवटा सूत्रमा बुद्धले के बताउनुहुन्छ त, यो चार सतिपट्ठान अथवा विपස්සना ध्यानको बारेमा उहाँले के भन्नुभयो। यो चारवटा सतिपट्ठान छ, मैले यहाँलाई अस्ति पनि निवेदन माने जानकारी गराएँ। शरीरमा शरीरलाई हेर्नु, वेदना अथवा अनुभूतिमा अनुभूतिलाई हेर्नु, चित्तमा चित्तलाई हेर्नु र चित्तवृत्ति, चित्तमा उत्पन्न हुने विभिन्न प्रकारका चित्तवृत्तिलाई जस्ताको तस्तै हेर्नु। यी चारवटालाई चार स्मृति प्रस्थान भनेर भनिन्छ अथवा विपස්සना ध्यान पनि भनिन्छ। र यो स्मृति प्रस्थानलाई पालीमा सतिपट्ठान भनेर भनिन्छ। अब यहाँ बुद्धले के भन्नुभयो त, जसले चुट्की बजाउन्जेलको समय मात्र पनि आफ्नो शरीरमा शरीरलाई हेरी बस्छ, प्रयत्नशील भई, स्मृतिवान भई, राग र द्वेषको बसमा नजाने हुन्छ, उसलाई ध्यानी भनिन्छ। बुद्धले सिकाएको अनुसार सिकेको भनिन्छ। राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ भने लामो समयसम्म त्यो अभ्यास गर्यो भने त उसलाई के नै भन्नु र, त्यसको त के कुरा भयो र भनेर यसरी उहाँले बडो महत्त्वपूर्ण र एकदम प्रेरणादायी रूपमा चाहिँ यो कुरा भन्नुभएको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, अब यो शरीरमा शरीरलाई कसरी हेर्ने भन्ने कुरा आउन सक्छ र थाहा पाउनु जरुरी पनि छ। जस्तो अब हामी हाम्रो शरीर
त्यो शरीरमा विभिन्न प्रकारका क्रियाकलापहरू भइरहन्छन्। जस्तो हामी श्वास फेर्छौँ, श्वास भित्र टान्छौँ, श्वास बाहिर फाल्छौँ। त्यो तान्छौँ फाल्छौँ भन्दा पनि श्वास भित्र आउँछ, बाहिर निस्किन्छ। त्यो तपाईँ हामीले तान्नु भनेर तान्ने पनि होइन, फाल्छु भनेर फाल्ने पनि होइन। तर कहिलेकाहीँ त्यो अभ्यास गरिन्छ। जस्तो अब विभिन्न प्रकारका योग, ध्यान, प्राणायामहरूमा त्यो श्वास प्रश्वासलाई नै कसरत गरेर हेरिन्छ, गरिन्छ। तर त्यो गरुन्जेल मात्रै हो। अरू बेला त जस्तो अब हामी जागृत रहेको अवस्थामा त हामी गर्छौँ रे ल, तर सुतेको अवस्थामा त त्यस्तो गर्न सकिन्न। मस्त निद्रामा सुतेको हुन्छ, तर पनि श्वास त चलिरहेको हुन्छ नि। त्यो त स्वाभाविक रूपमा सास आइरहन्छ, गइरहन्छ, आइरहन्छ, गइरहन्छ। यो शरीरले गर्ने एउटा क्रियाकलापबाट एउटा हो। र यसरी आइरहने गइरहने सासलाई राम्रोसँग ध्यान दिएर स्मृतिपूर्वक मनलाई यताउति नपठाइकन एकचित्त गरेर जुन त्यो आइरहेको गइरहेको सासलाई हेर्दाखेरि दर्शक महानुभावहरू, त्यहाँ धेरै नै कुराहरू हामीले महसुस गर्न सक्छौँ। धेरै नै कुराहरू त्यहाँ चाहिँ हामी अध्ययन गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। र यदि त्यो ध्यान गर्दाखेरि अथवा त्यो श्वास प्रश्वासलाई ध्यान दिएर हेर्दाखेरि तपाईँको मन एकचित्त भयो, एकाग्र भयो र पुरा होसपूर्वक स्मृति साथ चाहिँ तपाईँ बस्न सक्नुभयो भने तपाईँ आफ्नो चित्तमा राम्रोसँग निहालेर हेर्नुहोस् त, त्यति बेला त्यो चित्तमा कुनै पनि प्रकारका द्वेष, कुनै पनि प्रकारका रिस, राग, द्वेष, लोभ, कन्जुसीपना, अभिमान केही पनि आउने मौका पाउँदैन। यो भनेको के? आफ्नो चित्त निर्मल हुँदै गइरहेको आफैले हामी चाल पाउँछौँ। र यसरी चित्त निर्मल हुँदै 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 गयो भने के हुन्छ? यो चित्तमा भएका क्लेशहरू बिस्तारै घट्दै जान्छ, घट्दै जान्छ। र यस्तो अवस्था पनि आउन सक्छ कि बिल्कुल नितान्त निर्मल अवस्थामा पनि त्यहाँ पुग्न सक्छ, जसलाई विमुक्ति भनेर भनियो। अघि मैले जुन यहाँलाई निवेदन गरेँ, मैत्री चित्त विमुक्ति, मैत्री चित्तको कारणले जुन विमुक्ति सुखलाई अनुभव गर्ने हो। अब यो श्वास प्रश्वासको प्रक्रियालाई हेरेर पनि हामीले त्यो अनुभव गर्न सकिन्छ। हो होइन, हामी आफैले अभ्यास गरेर हेर्न सक्छौँ, अध्ययन गरेर हेर्न सक्छौँ, अनुभव गरेर हेर्न सक्छौँ। बुद्धले भन्नुभयो त्यसैले मान्नुपर्छ भन्ने जरुरी छैन, अथवा किताबमा लेखिएको छ भन्दैमा पनि स्वीकार गर्नु जरुरी छैन। यो त हामी आफैले प्रयोग गरेर, आफैले अभ्यास गरेर, टेस्ट गरेर, एक्सपेरिमेन्ट गरेर हामीले चाहिँ हेर्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, यति खुलस्त रूपमा, यति स्वतन्त्र रूपमा, स्वतन्त्र चिन्तनको वातावरण दिएर चाहिँ शिक्षा सिकाएको कोही पनि धर्मगुरु हुनुहुन्छ भने बुद्ध एकजना मात्रै हुनुहुन्छ। अरू धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने, पढ्यौँ भने, अभ्यास गऱ्यौँ भने त्यहाँ विभिन्न प्रकारका रेस्ट्रिक्सनहरू, त्यसमा विभिन्न प्रकारका निषेधका कुराहरू आउन सक्छ। तर बुद्धले त्यसमा कतै पनि त्यहाँ निषेधात्मक कुराहरू बताउनु भएको छैन। बताउनु भएको छ र के त भन्दाखेरि तिम्रो मनमा नराम्रा विचारहरू उत्पन्न नगर, कुनै खराब विचार छैन, उत्पन्न नै हुन नदेऊ। यदि उत्पन्न भएको छ त्यसलाई हटाऊ। राम्रो विचार उत्पन्न भएको छैन, उत्पन्न गर्ने प्रयास गर। र त्यो यदि राम्रो विचार उत्पन्न भएको छैन त्यसलाई अझ वृद्धि गर। कति राम्रो सन्देश छ हेर्नुहोस् दर्शक महानुभावहरू। भने जस्तै यो श्वास प्रश्वासलाई हेर्दाखेरि पनि हामीले विभिन्न प्रकारका अनुभवहरू गर्न सक्छौँ, अनुभूतिहरू गर्न सक्छौँ। र मैले अघि निवेदन गरेँ, यो चित्त शुद्ध हुनको लागि पनि यसले धेरै सघाउ पुर्याउँछ। तसर्थ बुद्धले के भन्नुभयो त? यसरी शरीरलाई हेर्दाखेरि पनि एकछिन मात्रै, एक चुट्की बजाएको समय मात्रै हेर्दाखेरि पनि उसको चित्त नितान्त निर्मल यदि हुन्छ भने ऊ त पुरा ध्यानी नै भयो।
बुद्धले सिकाएको अनुसार नै गर्ने चाहिँ ठहरियो र उसले राज्यप्रति कुनै प्रकारका विप्लव, कुनै प्रकारका भ्रष्टाचार, कुनै प्रकारका अन्याय अत्याचारको त्यति बेला कुनै पनि सोचै नआउने हुँदाखेरि उसले राष्ट्रप्रति कुनै विद्रोह गरेको पनि छैन, राष्ट्रप्रति कुनै गलत धारणा पनि राखेको हुन्न त्यो समयमा। र जुन आफ्नो दायित्व हो चित्त शुद्ध गर्ने, एकजना मानिस भएर बाँच्नको लागि जुन अभ्यास गर्यो त्यो भनेको राष्ट्रपिण्डलाई सही उपयोग गरेको ठहरिन्छ। र लामो समयसम्म त्यस्तो गर्दाखेरि त उसलाई उसको के नै कुरा भयो, धेरै नै महत्त्वपूर्ण छ भनेर भन्नुभयो। यसरी हामीले बुझौँ। र यसरी नै यो शरीरलाई हेर्ने भगवान बुद्धले 14 प्रकारका विधिहरू बताउनु भएको छ। अब त्यसमध्ये म छोटकरीमा मात्र यहाँहरूलाई निवेदन गर्छु। एउटा पहिलो त त्यो श्वास प्रश्वासलाई हेरेर ध्यान गर्ने भयो। अर्को कुरा, हामी मानिसहरू अथवा भनौँ प्राणीहरू नै उसको शरीरको गतिविधिमा 4 प्रकारको हामी पाउँछौँ। एउटा कि त यसरी बसिराखेका हुन्छौँ, कि त उभिराखेका हुन्छौँ, कि त हिँडडुल गरिराखेका हुन्छौँ, कि त लेटिराखेका हुन्छौँ। यो 7वटा अङ्ग्रेजीमा पोस्चर भन्छ, यो एक प्रकारको मुद्रा नै भन्नु पर्ला। यसरी कि त बस्ने, कि त उभिने, कि त हिँड्ने, कि त लेट्ने, सुत्ने होइन कि लेट्ने, यी 4वटा शरीरले गर्ने क्रियाकलापलाई यदि ध्यान दिएर हेर्ने हो भने यसलाई हामी इरियापठ भन्छौँ। यो 4वटा इरियापठलाई राम्रोसँग स्मृतिपूर्वक, होसपूर्वक म अहिले के गर्दैछु, बसिरहेको छु भने बसिरहेको छु, उभिरहेको छु भने उभिरहेको छु, हिँडिरहेको छ भने हिँडिरहेको छु, र लेटिरहेको छ भने लेटिरहेको छु भनेर जति बेला जुन अवस्था छ त्यसलाई नछुटाइकन स्मृतिपूर्वक, होसपूर्वक यदि कसैले हेर्छ भने त्यो शरीरलाई हेरेको ठहरिन्छ। यो दोस्रो उपाय हो। तेस्रो तरिका भनेको तपाईले अथवा हामीले अथवा मानिसले बिहान उठ्दादेखि राति नसुतेसम्म विभिन्न प्रकारका क्रियाकलापहरू गर्छौँ। जस्तो राति बिहान उठ्नासाथ बाथरुम गइन्छ होला, मुख धोइन्छ होला, दाँत माझिन्छ होला, टोयलेट गइन्छ होला, अनि जलपान अथवा चियापान नास्ता गरिन्छ, त्यसै गरेर खाना खाइन्छ, लुगा बाहिर जानु पर्यो भने लुगासुगा फेरिन्छ, लाइन्छ। यो प्रत्येक गतिविधिलाई एकछिन पनि बेहोसी नभइकन पुरा होसका साथ चाहिँ म अहिले यो गर्दैछु भनेर त्यो सबै होसपूर्वक गर्दै सबै क्रियाकलापलाई होसपूर्वकलाई चाहिँ गर्ने हो भने त्यसलाई पनि शरीरलाई हेरेको भनेर भनिन्छ। र यसलाई शब्द दिएको छ सम्पजन्य अथवा सम्प्रजान अथवा सम्प्रज्ञान भनेको प्रत्येक क्षणलाई चाहिँ ज्ञानपूर्वक हेरेको हो। यो तेस्रो भयो। अनि चौथोमा छ तपाईँको यो शरीरमा त हाम्रो विभिन्न प्रकारका अङ्ग प्रत्यङ्ग छन्। शरीरभित्र बाहिरबाट पो यो छालाले ढाकिएको छ, आँखा छ, नाक छ, मुख छ, कान छ, शरीर छ। तर शरीरभित्र त विभिन्न प्रकारका अवयवहरू छन्, विभिन्न प्रकारका अङ्ग प्रत्यङ्गहरू छन्। फोक्सो छ, मुटु छ, ठोस पदार्थहरू त्यस्तो 20 प्रकारका छन्। त्यसै गरेर यो पसिना भयो, रियाल भयो, थुक भयो, रगत भयो, हुँदा पिसाबसम्म गर्दाखेरि 12 प्रकारका तरल पदार्थहरू छन्। र यसरी 20 प्रकारका ठोस पदार्थ र 12 प्रकारका तरल पदार्थलाई हेर्नेलाई यसलाई प्रतिकूल मनसिकार भनेर भनिन्छ। यो पनि शरीरलाई हेर्ने। र 5औं छ धातु मनसिकार भनेर। यो शरीर भनेको संरचना भनेको 4वटा महाभूतहरू छन्, पृथ्वी, आपो, तेजो, वायु। यो 4वटा महाभूतलाई हेरेर गर्ने ध्यानलाई धातु मनसिकार भनिन्छ। यो पनि शरीरलाई हेर्ने भयो। अनि अर्को, अब मानिस जन्मिएपछि एक दिन मर्नै पर्छ
र मरिसकेपछि त्यो लास हुन्छ। अब त्यो लासलाई हेरेर पनि ध्यान गर्न सकिन्छ। कसरी त यो विभिन्न लासको विभिन्न अवस्थाहरूलाई, विभिन्न यसको चाहिँ स्थितिहरूलाई चाहिँ हेरेर यो मेरो शरीर पनि मरेपछि अथवा म मरेपछि मेरो यो लास भएको शरीर यस्तै हुने रहेछ, त्यो लासलाई हेरेर आफ्नो शरीरमा तुलनात्मक रूपमा हेरेर मेरो शरीर पनि यसरी नै हुन्छ भनेर 9 प्रकारले चाहिँ सिकाउनु भएको छ। ऐको 5 वटा, यो 9 वटा, 14 प्रकारले शरीरलाई हेर्ने बुद्धले चाहिँ सिकाउनु भएको छ। यो सतिपट्ठान 4 वटा मध्ये पहिलो। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएकोले मैले यो पहिलो शरीरलाई हेर्ने सतिपट्ठान स्मृति प्रस्थानको बारेमा यहाँसँग केही कुरा राख्ने मौका पाएँ र यो मौका दिनुभएकोमा बोडी टेलिभिजनलाई धन्यवाद दिँदै, ध्यानपूर्वक सुनिदिनु भएको, हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले म बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।